उत्तेजित बनाएर उत्तेजित हुने त होइन म छलफल न हो होइन। त्यसकारण चाहिँ म त अब मैले भनेको केपी ओलीको चाहिँ तपाईँको चाहिँ आरोपलाई होइन तपाईँले यहाँ चाहिँ ऊ चाहिँ एक किसिमले साभार गर्नु भएन हो। दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रसफायर हो। आज क्रसफायरमा प्रकाश ज्वाला हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीका नेता। अहिले खास गरी यो गठबन्धनको कुरा गर्छौँ, चुनावको कुरा गर्छौँ र प्रकाश ज्वाला 2056 सालमा देशभरि माओवादीको प्रभाव विस्तार भइरहँदा नेकपा एमालेबाट, त्यो पनि माओवादीको अति प्रभावित जिल्लाहरूमध्येबाट पर्ने सल्यानबाट प्रतिनिधि सभामा निर्वाचित भए यता। यद्यपि उहाँको राष्ट्रिय राजनीतिमा अथवा राजनीतिक जीवन त्योभन्दा लामो छ, तर प्रतिनिधि सभा 2056बाट निर्वाचित भएर 74मा उहाँ प्रदेश सांसद कर्णालीमा जानुभयो र कर्णालीमा मुख्यमन्त्री बन्ने सम्भावना र चर्चा पनि थियो। यद्यपि दलको गठबन्धन पछि पार्टी एकता पछाडि माओवादीको तर्फबाट मुख्यमन्त्री महेन्द्रबहादुर शाही बन्नुभयो। पछि एमाले र माओवादी अलग भइसकेपछि विश्वासको मत लिनुपर्ने बेलामा काठमाडौँलाई एक किसिमले चकमा दिँदै एमालेको व्हिप, केन्द्रको व्हिप चाहिँ का विरुद्धमा 4 जना सांसदहरूले महेन्द्रबहादुर शाहीलाई समर्थन गर्दा मत दिँदाखेरि त्यसको नेतृत्व पनि उहाँले गर्नुभएको थियो। राजनीतिक रूपले माधव नेपाल, झलनाथ खनाल निकट मानिनुहुने ज्वाला आज हामीसँग हुनुहुन्छ। एमालेमा हुँदाखेरि पनि उहाँको पक्षधरता त्यहाँ थियो। अहिले त पार्टी एकतापछि, पार्टी विभाजनपछि उहाँ एकीकृत समाजवादीमै हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद प्रदीपजी। ठिकै भने मैले तपाईँलाई चाहिँ सम्बोधन गर्दाखेरि त्यस्तो अन्याय त गरिनँ नि? ठिकै छ, सम्बोधन गर्नेले जसरी इच्छा लाग्यो त्यसरी गर्ने हो। तर अब एउटा चाहिँ मलाई अहिले पनि स्मरण छ, तपाईँले 2056 सालमा पहिलो पटक प्रतिनिधि सभामा निर्वाचित भएको स्मरण गराउनु भयो। त्यति बेला देशभरिमा म सबैभन्दा पहिलो निर्वाचित हो, पहिलो पटक घोषित एमालेको तर्फबाट पहिले घोषणा भयो। त्यो पनि एउटा तपाईँको समयको अवसर हो, एउटा चाहिँ अवसर हो त्यो। त्यसले मलाई चिनाउनमा ठुलो मद्दत गर्यो। म राष्ट्रिय राजनीतिमा थिइनँ त्योभन्दा पहिले, म चाहिँ जिल्लाकै स्थानीय राजनीतिमा भइरहेको बेलामा प्रतिनिधि सभामा चुनौतीका बिचमा जित्नु, विजयी हुनु र त्यो पनि पहिलो घोषणा हुनुले मलाई एकैचोटि देशव्यापी रूपमा स्थापित हुनलाई मद्दत पनि गरेको थियो। माओवादीको अन्त त्यसमा प्रभावित जिल्ला भन्नुहोस्, त्यति बेला ठुलो चाहिँ नै उनीहरूको पकड क्षेत्रभित्रै पर्ने सल्यानमा आधार इलाका भनिएको अत्यन्त ठुलो प्रभाव भएको जिल्लामा पनि अब विभिन्न खालका चुनौतीलाई पार गरेर मैले त्यति बेला जनताको मायाले, जनताको सहयोगले, समर्थनले मैले जित्ने अवसर पाएको थिएँ। तर अन्तत एमालेमा रहिएन, एमाले भइएन। अनि एमालेमा नरहेको होइन, यो अलिकति बुझाइ फरक छ। वास्तवमा एमाले अब पनि एमाले भनिरहनु, एमालेको चाहिँ बोर्ड राखिरहनु भने त्यो पश्चगमन हो। वा एमालेलाई त्यत्रो महत्त्व दिनु? एमाले होइन, महत्त्व त आफ्नो जसको जति महत्त्व छ त्यो बोर्ड राख्नु एमालेको पार्टी। मैले भन्न खोजेको के हो भने राष्ट्रिय राजनीतिमा स्पेस, मैले भन्न खोजेको के हो भने इतिहासको पाङ्रो पछाडितिर धकेलिँदैन, त्यो अगाडितिर बढ्छ। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। कमरेड पुष्पलाल लगायतका नेताहरूले स्थापना गर्नुभयो। विभिन्न उतार चढावहरू, विघटन, पुनर्गठन, अनेकौँ खालका चाहिँ घुम्तीहरू पार गरेर कम्युनिस्ट आन्दोलन आजको अवस्थासम्म आइपुगेको छ। हामीले नेपाल कम्युनिस्ट पार्टीबाट पार्टीमा जुन खालका विभाजनहरू थिए ती विभाजनलाई कम्युनिस्ट आन्दोलनभित्रका अवसरवादका विरुद्धमा सङ्घर्ष गर्ने क्रममा त्यसलाई पुनर्गठित गर्दै गयौँ। त्यस क्रममा 2035 सालमा हामीले नेकपा माले गठन गऱ्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ, अग्रगमनतिर गयौँ। विभिन्न चाहिँ समूहहरूलाई मिलाएर हामीले नेकपा माले पुनर्गठन गऱ्यौँ। नेकपा माले र नेकपा मार्क्सवादीको बिचमा एकता गरिसकेपछि नेकपा एमाले निर्माण गऱ्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गऱ्यौँ।
त अगाडि बढिसक्यौँ, एमाले भन्दा चाहिँ अगाडि बढिसक्यौँ। एमाले इतिहास बन्यो। एमालेको चाहिँ जुन राम्रो इतिहास थियो त्यो इतिहास हामीले सम्झिनुपर्छ। तर विघटन गरिसकेको, खारेज गरिसकेको चिजलाई फेरि बिउताउनु त्यो अग्रगमन होइन, त्यो पश्चगमन हो। त्यसैले हामीले के भन्यौँ भने नेकपाको एकता चाहिँ एकदम सही थियो, त्यो एकता जोगाउनु पर्थ्यो। एकतासम्म राजनीतिक रूपले तपाईँहरूले गरेको निर्णय र तपाईँहरू राजनीतिक रूपले एक ठाउँमा उभिएको सन्दर्भसम्म त्यो ठिक थियो, तपाईँले भने जस्तो नेकपा भन्दासम्म। पछाडि अदालतले जसरी एमाले र माओवादी बनाइदियो त्यस पछाडि पनि तपाईँहरू एमालेमा रहने प्रयत्न त गर्नुभयो नि। एउटा कुरा एमालेमा रहने प्रयत्न गर्दा गर्दै पनि तपाईँहरू एमालेमा नरहने जे स्थिति, त्यो एउटा बाध्यात्मक स्थिति बन्यो। कुनै पनि राजनीतिक दलको जन्म अदालतबाट हुँदैन। राजनीतिक दल चाहिँ अदालतले बनाइदिने होइन। राजनीतिक दललाई विभाजन वा गठन चाहिँ या एकता, दलहरूको बिचको एकता अदालतले गर्ने होइन। त्यसमा अदालतले नगर्नुपर्ने निर्णय गर्यो। अथवा त्यसमध्ये पनि अझ जसले चाहिँ निवेदन दिएको थियो, निवेदकले दाबी नै नगरेको, माग दाबी नै नगरेको विषयमा प्रवेश गर्यो। अदालतका के सीमा होलान्, त्यो चाहिँ हामीले त पोलिटिकल्ली चाहिँ दुई पार्टीको बिचमा एकता गरेका थियौँ, त्यो एकतै जोगाउनु पर्थ्यो। तर त्यो एकतालाई टुटाएर पूर्ववत अवस्थामा दुईवटा पार्टी जाने भन्ने कुरै ठिक थिएन। त्यो अदालतले गरिसकेपछि मेरो कुरा गर्नुहुन्छ भने अदालतको निर्णय राजनीतिक रूपमा गरिएको निर्णय मानिरहनुपर्छ भन्ने लाग्दैन थियो। हामी चाहिँ नेकपा थियो, नेकपालाई नै अगाडि बढाउँ भन्ने मत राख्ने मान्छे हौँ म। त्यसो हुँदाखेरि चाहिँ सङ्घीय संसदका, प्रदेश संसदका, स्थानीय तहका पदहरू जाने भए भन्ने पनि प्रश्न आयो। पद त जान्छ नि, आएको थियो, जान्छ, फेरि आउँछ। 1 वर्ष 2 वर्षका पद भने धेरै ठुलो कुरा होइन, नहुनु पर्ने हो, नहुनु पर्ने थियो। मूल कुरा पोलिटिक्स हो, तर पोलिटिकल कुरा बचाउनका लागि फेरि जे होस्। अब त्यो कुरा चाहिँ अलि त्यसले चाहिँ हामीलाई अलि क्षति पनि हुन्छ भन्ने नेतृत्वले विचार गर्यो होला। त्यसपछि अब ठिकै छ, हामी एमालेमै रहौँ भन्ने खालको चाहिँ सोच बन्यो। त्यसपछि एउटा अवसर के थियो भने नेकपा एमालेलाई एकताबद्ध बनाएर पुरानो अवस्थामा, अनि नेकपा त अदालतले त्यसलाई चाहिँ विघटन गर्यो, ठिक छ। त्यसो हो भने भोलि फेरि एकता हुनसक्छ, अहिलेलाई एमालेलाई नै बलियो बनाएर जाउँ, एकताबद्ध बनाएर जाउँ भन्ने अत्यन्त सकारात्मक मनसायका साथ हामी अगाडि बढ्यौँ। एकताका निम्ति अन्तिम हदसम्म, अन्तिम दमसम्म हामीले प्रयत्न पनि गऱ्यौँ। त्यसका निम्ति धेरै हामी चाहिँ एक किसिमले यो कम्प्रोमाइज गरेर होइन, हामीले चाहिँ क्षति बेहोरेर भए पनि एकता गरौँ भन्यौँ। तर केपी ओलीको जुन दम्भ थियो, अहङ्कार थियो, घमण्ड थियो, अरू शक्तिहरूले पनि खेल्यो होलान्, त्यस्ता इन्ट्रेस्ट त्यसपछि जब चाहिँ नेकपा एमालेलाई एकलौटी तरिकाले, सर्वसत्तावादी तरिकाले चलाउने प्रयास भयो, अथवा चाहिँ एउटा चाहिँ प्राइभेट कम्पनी जस्तो कब्जा गर्ने खालको स्थिति भयो, हामीले विद्रोह गऱ्यौँ। नेकपा एमालेलाई पुनर्गठन गर्ने गरी हामीले नेकपा एकीकृत समाजवादी निर्माण गरेका हौँ। यो बिचमा पार्टी गठबन्धन हुँदै पार्टी एकता भइसकेपछि यो बिचमा भूमिकाको हिसाबले, राजनीतिक भूमिकाको हिसाबले बढी सक्रिय तपाईँ बढी कर्णालीमा हुनुभयो। स्वाभाविक रूपमा तपाईँको त्यो जिम्मेवारी तपाईँ त्यहाँको प्रदेशको चाहिँ निर्वाचित सांसद भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ नेतृत्व लिइरहँदाखेरि तपाईँ चाहिँ अब त अहिले एकीकृत समाजवादी पार्टी बनाएर अलग भइसक्नु भएको छ, तपाईँको मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा पनि छ, तपाईँ संसद रहने कि नरहने भन्ने कुराको। एकीकृत समाजवादी बनाउने अभियान चाहिँ नि कस्तो छ? देशभरिको उपस्थिति, देशभरिको तपाईँहरूको भेटघाट कार्यकर्ताहरूसँगको छलफल गर्दाखेरि अब हामीले कम्युनिस्ट पार्टीमा अन्यायको, अत्याचारको, गलत कुराको विरुद्धमा एउटा सत्यको, न्यायको पक्षमा उभिनुपर्छ भन्ने सोचका साथ हामी कम्युनिस्ट पार्टीमा लागेका हौँ। देशबाट चाहिँ गरिबी, अन्याय, अत्याचार, भोकमरी अन्त्य हुनुपर्छ, यो विभेद अन्त्य हुनुपर्छ भनेर हामीले कम्युनिस्ट पार्टी रोज्यौँ। र कम्युनिस्ट पार्टीमै त्यो सबभन्दा बढी विभेद हुन्छ, कम्युनिस्ट पार्टीमै सबभन्दा बढी अत्याचार हुन्छ, कम्युनिस्ट पार्टीका नाममा सबभन्दा बढी अन्याय हुन्छ भने त्यसमा विद्रोह गर्नु न्यायोचित हुन्छ।
मार्क्सको कुरा गरौँ, लेनिनको कुरा गरौँ, पुष्पलालले विद्रोह गर्नुभयो, तुलसीलालले विद्रोह गर्नुभयो, मदन भण्डारीले विद्रोह गर्नुभयो र कम्युनिस्ट आन्दोलन यहाँसम्म आएको छ। त्यसैले हामीले एउटा नयाँ ढङ्गले विद्रोह गऱ्यौँ। यो विद्रोह न्यायोचित छ। यो विद्रोह चाहिँ एक किसिमले कार्यकर्ता र जनताले अनुमोदन गरेका छन् र हामी नयाँ ढङ्गले अगाडि बढेका छौँ। मैले भने नि हामी पछाडि फर्किन चाहँदैनथ्यौँ, हामी अग्रगमनतिर गयौँ। सांगठनिक रूपले तपाईहरुको उपस्थिति अहिलेको 75 77 जब हामीले चाहिँ नेकपा एकीकृत समाजवादी पार्टी पुनर्गठन गऱ्यौँ, पुनर्गठन गरिसकेपछि कसैले अनुमान गरे जस्तो, विश्लेषण गरे जस्तो यो पार्टी कमजोर हुन्छ, चल्न सक्दैन, यस्ता खालका अनुमानहरू पनि थिए, विश्लेषणहरू पनि थिए। त्यसका बावजुद नेकपा एकीकृत समाजवादीको सङ्गठनात्मक अभियान हामीले छोटो अवधिमा हामीले केन्द्रमा पनि साथै प्रदेश व्यवस्थापन गर्यौं। 77 वटा जिल्लामा तपाईहरुले कार्यकर्ता अथवा आफ्ना सङ्गठनहरू निर्माण गर्ने कुरा र त्यहाँबाट भोलि आम निर्वाचनमा अनुमोदन हुने कुरा फरक हो। त्यो त फरक हो, त्यो हामी स्वीकार गर्छौँ। तर जुन खालको आकर्षण चाहिँ हाम्रो पार्टीप्रति छ, जुन ढङ्गले चाहिँ नेतृत्वको क्रिम फोर्स र कार्यकर्ताको अत्यन्त चाहिँ जुझारु पङ्क्ति क्रिम टिम चाहिँ हामीसँग अथवा हाम्रो पार्टीमा सशक्त रूपमा चाहिँ लागेको छ, त्यसले हामीले नै हिजो पनि नेकपा माले बनाएका हौँ, एमाले पनि हामीले बनाएका हौँ। राजनीतिक र वैधानिक रूपले तपाईँहरूको पार्टी दर्ता भएर तपाईँहरूले प्रमाणपत्र पाइसक्नुभयो, पार्टी कार्यालय खोलिसक्नुभयो, देशभरि तपाईँहरूले सङ्गठन छ भन्नुभएको छ। तर तपाईँको पार्टीलाई तपाईँको पूर्व पार्टीले चिनिरहेको छैन र जसले गर्दा संसदमा समेत तपाईँहरूका विरुद्धमा, तपाईँहरूका 14 सङ्घीय सांसदका विरुद्धमा कारबाही नभएको भनेर संसद अवरुद्ध गरिरहेको छ एमाले। त्यसमा हामीलाई कुनै सरोकार छैन, कसले हामीलाई चिन्छ चिन्दैन, होइन। केपी ओलीले हाम्रो पार्टी चिनिरहन पर्दैन, हामी केपी ओलीले चिनुन्, रिकग्नाइज गरून्, होइन, अथवा हाम्रो पक्षमा चाहिँ नारा लगाउन् भनेर यो पार्टी बनाएको पनि होइन। पूर्व पार्टी एमाले तपाईँहरूलाई गरिरहेको ह्युमिलेट थाहा छ? तपाईँहरूलाई महाधिवेशनमा बोलाएन, संसदमा तपाईँहरूलाई चिनिरहेको छैन। त्यो ह्युमिलेट पनि होइन, त्यो चाहिँ उहाँले आफ्नो कर्म गरिरहनु भएको छ। हामी आफ्नो काममा यो चाहिँ काग कराउँदै गर्छ, हात्ती लम्काउँदै गर्छ भने जस्तै हामी आफ्नो मिसनमा छौँ, हाम्रो अभियानमा छौँ, हामी पार्टी निर्माणको अभियानमा छौँ। हामीले केन्द्रलाई व्यवस्थापन गऱ्यौँ, पार्टी केन्द्र व्यवस्थापन गऱ्यौँ, केन्द्रीय कमिटी, केन्द्रीय आयोगहरू, निकायहरू, प्रदेशहरूमा हामीले वृहत चाहिँ भेलाहरू गरेका छौँ। हामीले जिल्ला जिल्लामा कमिटी, पालिका वडासम्म कमिटी बनाएका छौँ, जनसङ्गठन निर्माण गरेका छौँ। अत्यन्त उत्साहजनक रूपमा चाहिँ हाम्रो काम अगाडि बढेको छ। धेरै मान्छेहरू हिजो अलिकति भ्रममा परेका केपी टिममा लागेका मान्छेहरू पनि अहिले चाहिँ हामीसँग जोडिनु भएको छ। अन्य पार्टीहरूबाट पनि, अन्य पार्टीहरूमा पनि अन्याय परेका हुन्छन् नि, अन्याय परेकाहरू हाम्रो पार्टीमा चाहिँ लामबद्ध हुनु। विगतमा तपाईहरुसँगै रहनुभएका र तपाईहरुको विचार त्यसैले मेरो के छ भने हिजो माले बनाउने फोर्स पनि हामीसँग छ। हिजो एमालेलाई त्यो लोकप्रियताको एउटा उत्कर्षमा पुर्याउने, जनताको बिचमा स्थापित गर्ने सङ्गठनका चाहिँ सङ्गठकहरू, योद्धाहरू पनि हामीसँग छन्, हाम्रो पार्टीमा छन्। त्यसैले हाम्रो पार्टी त्यही विरासतमा त्यसलाई अझै चाहिँ उज्यालो भविष्य भेटिने गरी हामी अगाडि बढाउन सक्छौँ। हामी सम्पूर्ण रूपमा तयार छौँ। हामी चाहिँ मनोवैज्ञानिक रूपमा, हामी भौतिक रूपमा, हामी सङ्गठनात्मक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा हामी सबल छौँ, सक्षम छौँ। हामी चाहिँ एउटा असल र जनपक्षीय लोकप्रिय कम्युनिस्ट पार्टी निर्माण गरेर छोड्छौँ, किनभने हामीले बनाएका छौँ। तर एमाले टपटुइया ढङ्गले गफ गरेर केन्द्रमा बसेर अनि त्यसपछि चाहिँ अफसरको पछि लाग्नेहरू उतै हुनु होला, तर सङ्गठकहरू धरातलमा उभिएर काम गर्नेहरू एमालेतिरै जानुभएका तपाईहरुसँगका नेताहरूको युवावासी सुन्नु भएको छ अहिले। त्यो एउटा चाहिँ ग्राउन्ड भएका, एउटा चाहिँ भुइँ मान्छे जस्ता योद्धाहरू हामीसँग हुनुहुन्छ र हामीले पार्टी बनाएर छोड्छौँ। जस्तो यो महाधिवेशन पछाडि 10 बुँदे सहमति गरेर आएका नेताहरूमाथि कत्लेआम गरियो भनेर झपट रावल लगायतका नेताहरू बोलिरहनु भएको छ। भीम रावल त अध्यक्षमा लडे पनि उहाँले कति मत प्राप्त गर्नुभयो देखिहाल्यो। घनश्याम मुसाल लगायतका नेताहरूको अवस्था के छ, त्यो सबै देख्दाखेरि पार्टी बनाएर ठिकै गरियो जस्तो लागेको छ। अब त्यसमा उहाँहरूप्रति हाम्रो सहानुभूति छ। अब उहाँहरूले चाहिँ अलि बढी आदर्शवादी भएर उहाँहरूसँग हाम्रो गुनासो पनि छैन, उहाँहरूलाई प्रति हाम्रो आलोचना पनि ठिक्क पर्यो भन्ने चाहिँ होला नि, त्यो त छैन। त्यस्तो चाहिँ तल्लो स्तरको सोच हामीमा हुँदैन, मिनिमम मलाई चाहिँ त्यस्तो लाग्दैन।
होइन हिजो धोकाधडी भयो भनेर भने तपाईँहरूले अहिले आएर त्यहाँ देखेको चाहिने असन्तुष्टिलाई त कसले के धोका दियो कसलाई दियो त्यसको पनि काउन्ट अहिले गर्न पर्दैन। त्यसको काउन्ट डाउन समयले गर्छ, जनताले गर्छन्, कार्यकर्ताले गर्छन्। म यति मात्रै के भन्न चाहन्छु भने हामीले त्यति बेलै उहाँहरूसँग पटक पटक डिस्कसन गर्दाखेरि, चाहे भीम कमरेडसँग होला, चाहे घनश्यामजीसँग होला, हामीले छलफल गर्दाखेरि म आफैले व्यक्तिगत रूपमा पनि उहाँहरूसँग कुरा गर्दाखेरि हामी एउटा निष्कर्षमा थियौँ कि केपी ओलीसँग रहनु भनेको कि त चाहिँ आत्मसमर्पण गर्नु हो कि चाहिँ सिद्धिनु हो। यो त हिजो जानिसकेका थियौँ हामीले। उहाँहरूले के बुझ्नुभयो थाहा छैन। उहाँहरू अलि बढी हाइपोथेटिकल, अलि आदर्शवादी, होइन हामी केपीलाई सुधार्छौँ, पार्टी अलि ट्र्याकमा ल्याइहाल्छौँ भन्ने ठान्नुभयो कि या चाहिँ अब होइन यसो होला अर्को बाटो जान सकिँदैन भन्ने ठान्नुभयो कि? विरासत एमाले भन्ने जनतामा पुगेको एमाले त विघटन केपी ओलीले गरिसक्नु भएको थियो त। सूर्य चिन्ह त्यो प्रतिको विरासत त सकिसकेको थियो त, होइन? चिन्ह भने त टेक्निकल कुरा हो। जसरी सूर्य स्थापित कसले, जस्तो चाहिँ कङ्ग्रेसले चुनाव जित्यो कुनै बेला सूर्य भएरै जित्या हो र, या माओवादीले चाहिँ 64 मा गोलाकार झण्डा पुरै चाहिँ अरूलाई चाहिँ तपाईँको क्लिन स्विप गर्यो, त्यो चाहिँ सूर्य त उसँग थिएन। हाम्रो सूर्यले त त्यो बेला धानेन, थेगेन त, होइन? त्यसले चिन्ह भनेको टेक्निकल अलि जनताले यसो चिन्हलाई चाहिँ होइन अलि सजिलो भन्ने हो। हामी अहिले बौद्धिकताको प्रतीक, विवेकको प्रतीक हामी कलम लिएका छौँ, त्यही स्थापित गर्छौँ नि। त्यो दिल्लीकै कुरा गरौँ, केजरीवालको चाहिँ चुनाव चिन्ह भने त झाडु त थियो नि। अनि झाडुले सबैलाई बढार्न सक्छ, होइन? कलमले पनि सबैलाई चाहिँ ठेगान लगाउन सक्ला नि त पार्टी बलियो बनाउँदाखेरि। त्यसैले पार्टी मूल कुरा विचारको कुरा हो, सिद्धान्तको कुरा हो, नीतिको कुरा हो, कार्यक्रमको कुरा हो, पार्टी सङ्गठनको कुरा हो। यही कुरामा तर मैले तपाईँको कुरा अलिकति यसलाई चाहिँ कसरी चाहिँ समाप्त गरौँ भने, जस्तो अरू साथीहरूको सन्दर्भ थियो, उहाँहरूलाई हामीले भनेको पटक पटक कि त तपाईँ त्यहाँ सिद्धिन जानु पर्यो, अथवा जो भयो म गए पनि कि त तपाईँले चाहिँ त्यहाँ सरेन्डर गर्नु पर्यो, आत्मसमर्पण गर्नु पर्यो, होइन? कि भने चाहिँ विद्रोह गर्नु पर्यो। हामीसँग त अर्को विकल्पै छैन। त्यहाँ लाग्नु भनेको त्यहाँ चाहिँ सिद्धिनु हो। अहिले जसरी साथीहरूलाई चाहिँ पाखा लगाइएको छ तपाईँको चाहिँ सेन्ट्रल पदाधिकारीमा ल्याउने कुरामा, स्ट्यान्डिङ कमिटीमा ल्याउने कुरामा, पोलिट ब्युरो केन्द्रीय कमिटीमा ल्याउने या ल्याइएकाहरूलाई पनि काम दिने कुरामा, जिम्मेवारी दिने कुरामा, होइन? उपाध्यक्षज्यू, अब वरिष्ठ उपाध्यक्षज्यूलाई चाहिँ एनजिओ एउटा नीति प्रतिष्ठान के भन्ने बनाएर थन्क्याउने काम भयो, होइन? उपाध्यक्षज्यूहरू चाहिँ एउटा अब यसो झ्यालबाट अनुगमनकर्ता के पार्टीमा अनुगमनकर्ता भएर बस्नुपर्ने अवस्था। अनुगमन त अरूले गरिदियो नि, उपाध्यक्षको चाहिँ ट्याग लगाएको छ, अनुगमनकर्ता भएको छ। पार्टी कुनै पार्टीको कोड महत्त्वपूर्ण जिम्मेवारी छैन। सम्पूर्ण चाहिँ अधिकार अध्यक्ष, महासचिव अनि उपमहासचिव, त्यसपछि अब सङ्गठन विभाग प्रमुख, कुनै पदाधिकारी सङ्गठन विभाग प्रमुख भएन। एउटा त्यो त सिमेन्टेड भइसक्यो। केपी कम्पनी जो भनियो, प्राली जस्तो एउटा चाहिँ कम्पनी जस्तो त्यो सिमेन्टेड हो। त्यसैले उहाँहरूको संरचनाको कुरा उहाँहरूले जे गर्नुभयो त्यसले मैले भनेको के भने कि त उहाँहरूले चाहिँ सरेन्डर गर्नुपर्थ्यो, सरेन्डर गरेकाहरू अलिअलि टिक्नुभयो त्यहाँ, कि विद्रोह गर्नुपर्थ्यो, हामीले सरेन्डर गर्न सकेनौँ, विद्रोह गऱ्यौँ। त्यसैले उहाँहरूले चाहिँ अझै विद्रोह हुने सम्भावना देख्नुहुन्छ? त्यो पनि मेरो विषय होइन, होइन? अब अहिले बाँकी रहेकाहरूको पनि विकल्प त्यही हो, सरेन्डर गरिसकेकाहरूको त टुङ्गियो कुरा। जुन थानकोमा बस्छ त्यही बस्नु पर्यो, होइन? अलिकति चाहिँ जो अलि क्रिटिकल बन्नु भएको छ त्यहाँ, होइन? अलिकति बोल्नु भएको छ, चुनाव लड्ने आँट गर्नु भएको छ, त्यस्तो साथीहरूमा अझै पनि विकल्प के हो भने कि त त्यही सरेन्डर गरेर बस्नु पर्यो, कि त विद्रोह गर्नु पर्यो, नयाँ ढङ्गले जानु पर्यो। तपाईँले पूर्व पार्टी एमालेलाई सिमेन्टेड वा एमाले चाहिने कुनै औचित्य छैन, त्यो बोर्ड र नामले लोगोले केही हुन्न भन्दै गर्दा तपाईँको पार्टीलाई खास गरी एमालेका अध्यक्ष केपी ओलीको सार्वजनिक भनाइ सुनिरहनु भएको छ। अस्ति काङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना दिँदा माधव नेपाल र प्रचण्डलाई काङ्ग्रेसले आफ्नो नीतिमा हिँडाओस्, यिनीहरूको राजनीति नै छैन, यिनीहरूको पार्टी नै छैन, यी गठबन्धन किन भनेको छ थाहा छ? यिनलाई एक सिट जित्ने विश्वास छैन, त्यसैले सबभन्दा बढी गठबन्धन यिनलाई चाहिएको छ, काङ्ग्रेसै बनाइदिए हुन्छ नि बरु भनेर भन्नुभयो। सुन्नुभएको थियो? त्यस्तो उहाँले भन्नुहुन्छ। त्यो भन्ने कुराले पनि फेरि पनि केही फरक पर्दैन। त्यो चाहिँ त्यो के झिङ्गाको शराबले डिङ्गा मर्दैन भने जस्तै। अनि उहाँले यही बिचका घटनाक्रम हेरौँ न, धेरै लामो कुरा गर्नै पर्दैन। जनताले 2/3 बहुमतका साथ
नेकपालाई चाहिँ सत्तामा पुर्याए। 2/3 बहुमत चाहिँ थ्याक्न नसक्ने, 5 वर्षको चाहिँ एउटा निरन्तर रूपमा सरकार चलाउने अवसरलाई चाहिँ गुमाउने, एउटा बाहेक 6वटा चाहिँ प्रदेशमा चाहिँ नेकपाको चाहिँ सरकार थियो, सब कोल्याप्स हुने। अनि कुन धरातलमा हुनुहुन्छ उहाँ? अब त्यो कुनै अब भगवान आएर जिताइदिन्छन् भोलि केपी कमरेडलाई वा उहाँको पार्टीलाई, उहाँका चाहिँ नजिकका मान्छेहरूलाई। हिजो कुन बेसमा हामीले चुनाव जितेका थियौँ, अबको स्थिति के छ भन्ने त हेर्नु पर्यो नि। अनि उहाँले बरु कमसेकम उहाँहरूले त अझ कन्फिडेन्स के देखाउनु भएको छ भने 136 स्पष्ट बहुमत त सुनिश्चितै छ, हाम्रो प्रयास नै 2/3 हो भनिरहनु भएको छ। ठिक छ। काङ्ग्रेस एकीकृत समाजवादी कहाँबाट जित्छ, माओवादी कहाँबाट जित्छ? हाम्रो लडाइँ काङ्ग्रेससँग हो, काङ्ग्रेस र एमाले मात्रै हुन् पार्टी चुनाव लड्ने। त्यो त चुनावको बेला नै परीक्षण होला नि, हामी सबै अग्नि परीक्षामा छौँ होइन। अनि नेपाली काङ्ग्रेसको महाधिवेशन हेरियो, मान्छेले एक ढङ्गका अनुमान गरेका थिए, रिजल्ट त फरक फरक ढङ्गले आयो त। 64 सालमा माओवादी खत्तमै हुन्छ भनेर भाषण गर्ने गीत गाउने केपी ओलीजी नै हुनुहुन्छ। एउटा सिट ल्याउँदैन देशभरि भन्नुहुन्थ्यो त, सर्लकै करिब 2/3 को नजिक ल्याइदियो। देशभरि दार्चुलाले पनि त्यही भोट प्याटर्न छ, दार्चुलाको पनि झापाको पनि त्यही छ। अनि त्यसपछि माओवादीलाई मूल प्रभावमा ल्याइसक्यो, 70 मा फेरि सर्लाकै माओवादीले झार्यो त्यही जनताले। त्यसकारण 2/3 बहुमत ल्याएको पार्टीलाई 2 पटक संसद विघटन गरेर छेद विच्छेद बनाएर हैन संविधान त्यो त यस्तो हो नि हैन। यो तमाम कहिले कोटेश्वर, कहिले चाहिँ तुमलचार, कहिले पार्टी गठबन्धन गरी कमजोर बनाए ती तत्त्वहरू अहिले गइहाले। पार्टी त एक ढिक्का भयो, महाधिवेशन पनि गरिया छ, विधान महाधिवेशन पनि गरिया छ। अब पार्टीभित्र गुट गर्ने, पार्टीभित्र काम गर्न नदिने, नेतृत्वलाई घेराबन्दी गर्ने कुनै तत्त्व छैन। अब त पार्टी स्मुथ भएको छ नि, त्यसरी ल्याउला नि 136 मत। पार्टीलाई कमजोर बनाउँदै जाने, विभाजित गर्दै जाने, छेद विच्छेद गर्दै जाने, अनि त्यसपछि 2/3 ल्याउँदै जाने। यो दुनिया क्षतिका रूपमा बुझ्नु भएको छैन नि। उहाँले नबुझ्यो भने त्यो त जनताले बुझ्यो। तपाईँहरूको बहिर्गमन, माओवादीको सँगको विभाजन, उहाँले चाहिँ त्यसलाई क्षतिका रूपमा हेर्नु, अब सरकार रूपमा हामीले चिनिसक्यो नि कस्ता हुन्, हिजो पनि भन्दै हुनुहुन्थ्यो। भन्नुहुन्छ उहाँले, त्यो त उहाँको त प्रोफेसन नै त्यही हो। हिजो नेकपा एमाले बलियो अवस्थामा रहेको, एकताबद्ध रहेको, अनि त्यसमध्ये फेरि माओवादी र एमालेको बिचमा एकता भएको चुनावी तालमेल देशव्यापी रूपमा, अनि पार्टी एकताको घोषणा गरिएको। हामी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउँछौँ। नेपाली जनताले कम्युनिस्ट पार्टीहरू मिलेको हेर्न चाहन्छ। त्यो एनाउन्स, त्यो उद्घोष जुन हो त्यसप्रति पनि मान्छे विश्वस्त भए। अनि हामीले चाहिँ जुन घोषणापत्र निर्माण गऱ्यौँ, जनताको बिचमा पठायौँ, पुर्यायौँ, अपिल गऱ्यौँ, त्यो अपिल जनताले सुने, त्यो घोषणापत्र जनताले पढे, घोषणापत्रलाई जनताले भोट दिएका हुन्, हाम्रो अपिललाई जनताले भोट दिएका हुन्, युनिटीलाई भोट दिएका हुन्। र अब चाहिँ कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्छन्। त्यसैले राष्ट्रले परिवर्तनको काँचुली फेर्छ, अब रूपान्तरण हुन्छ, समृद्धिको यात्रा तय हुन्छ, समाजवादतर्फ हामी अगाडि बढ्छौँ। त्यो उज्यालो भविष्य हेरेर जनताले चाहिँ भोट दिएका हुन्। यस्तै चाहिँ तपाईँको भस्मासुर तरिकाले जालान् भनेर भोट दिएका हुन्। संविधान चाहिँ तपाईँको कुल्चिएको छ, तपाईँ पार्टी अस्तव्यस्त बनाएको छ, के अरे कम्युनिस्ट आन्दोलनलाई यति ठुलो क्षति पुर्याएको छ। त्यति मात्रै होइन, सरकारमा रहेर ल तुलना गरौँ न, मनमोहन अधिकारीको नेतृत्वमा माधव नेपाल चाहिँ उप प्रधानमन्त्री हुने बेलामा त्यति बेला चाहिँ अल्पमतको अल्पकालको सरकार थियो। ल हेर्नुहोस्, अल्पमतको अल्पकालको 9 महिने सरकारले कति हिस्टोरिकल काम गर्यो, कति जनताको मन मस्तिष्कमा दिल दिमागमा एमालेले आफ्नो राजनीतिक जीवनकालमा देखाएकै भने त्यही 9 महिने सरकार कहिल्यै पनि नमेटिने गरी छाप लाग्ने गरी चाहिँ हैन अमिट छाप पर्ने चाहिँ काम गर्यो अल्पमतको। अनि केपी ओलीका निम्ति काम गर्नलाई केही चिजको बाधा अवरोध थिएन। 2/3 को बहुमत छ, पार्टीको शिखरमा, के अरे राज्य सत्ताको शिखरमा पनि उहाँ हुनुहुन्थ्यो, पार्टी सत्ताको शिखरमा पनि उहाँ हुनुहुन्थ्यो। कसले कहाँ के अवरोध गरेका थियो? अनि उहाँले नै समेट्ने होइन, गार्जियन उहाँ होइन, नेता उहाँ होइन,
प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, सबैलाई समेटेर सरकार बनाउनु पर्थ्यो। पार्टीको एक नम्बर अध्यक्ष हुनुहुन्थ्यो, पार्टीलाई एकताबद्ध बनाएर जानु पर्थ्यो। एउटा ऐतिहासिक काम गर्ने अवसर थियो त। कुनै चाहिँ देखिने जनताले चाहिँ सम्झिने कुनै एउटा काम भएको छ? के मुद्दा लिएर जनताको बिचमा जाने अनि त्यसपछि 2/3 डिङ हाँक्ने? यो त काल्पनिक कुरा चाहिँ मुख मिठाउने कुरा हो। तर उहाँहरूले त्यो 3 वर्ष कार्यकाल सबैभन्दा बढी सफल भएको ऐतिहासिक ठिक छ, भएको त्यो त परीक्षा काम होला गर्न नदिँदै पनि प्रचण्डको घेरा, माधव नेपालको घेरा, तपाईँहरूका आफ्ना तहगत गुटका चाहिँ घेरा हुँदाहुँदै पनि हामीले ऐतिहासिक सफलता चाहिँ लिएका छौँ। सरकारले काम गरेको छ भन्नुभएको छ त। भन्नुभएको छ, महाधिवेशनमा भन्नुभयो, सार्वजनिक रूपमा। अर्को गिनिज बुक बनाउने, गलत कामहरूको अर्को गिनिज बुक बन्छ। चुनावका बेलामा जनताले ती सबै फेरिस्त हेर्छन्। पानी जहाज पनि आइसक्यो, रेल पनि चलिसक्यो, अनि ठुल्ठुला मेगा प्रोजेक्ट के भए त? तपाईँहरू अहिले त्यसकारण कम्युनिस्ट आन्दोलन क्षति गर्ने, कम्युनिस्ट आन्दोलन बदनाम गराउने र कम्युनिस्ट आन्दोलनलाई समाप्तिको दिशातिर लैजाने भनेर एकअर्काप्रतिको आरोप। तपाईँहरू ओलीलाई भन्नुहुन्छ, ओली अथवा एमाले पार्टीले तपाईँहरूलाई, खास गरी तपाईँको पार्टी र प्रचण्डको नेकपा माओवादी केन्द्रलाई भने, हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो उहाँहरू त विदेशी शक्तिबाट परिचालित व्यक्तिहरू हो रहेछ। कतिसम्म भनिदिनु भयो उहाँले, प्रचण्ड र ज्ञानेन्द्रको त 5 बुँदे सहमति नै भएको थियो माग 19 घटाउनका निम्ति भनेर भनिदिनु भयो। वैदेशिक शक्ति यति धेरै अहिले चाहिँ नि यहाँ प्रभाव बढ्या छ, त्यसको काम, त्यसको चाहिँ नि सहजकर्ता, समन्वयकर्ता चाहिँ माधव नेपाल र प्रचण्ड हुन् भन्दै हुनुहुन्छ। त्यो कुरा त प्रचण्डले च्यालेन्ज गरिसक्नुभयो 5 बुँदेको, त्यसको उहाँले जवाब दिए भइहाल्यो होइन। अब त्यो प्रमाणले पुष्टि गरे भयो त्यो उहाँहरू दुईजनाको मामलो जुन छ 5 बुँदेवाला। अब अर्को कुरा के हो भने यो त भनेरै गफले मात्रै दुनियाँ चल्छ भन्ने मलाई लाग्दैन। नेपाली जनताहरू यति बेला चाहिँ मूर्ख छैनन्, जनता भेडा बाख्रा पनि होइनन्, विवेकशील नागरिक हुन्, सचेत नागरिक हुन् र जनताले चाहिँ दिनदिनै कराएर बोलेर चाहिँ विरोध गर्न पनि आवश्यक ठान्दैनन्, फुर्सद पनि छैन। जति बेला चाहिँ परीक्षा हामी दिन जान्छौँ त्यो बेला चाहिँ उनी जाँच हामीले दिन्छौँ, त्यो जाँचमा होइन मदन मुन्डाले भने जस्तै जनता त भगवान हुन्, भगवानले चाहिँ त्यही बेलामा खास फैसला गर्छ। ठिक गरेको छ पुरस्कार गर्छ, बेठिक गरेको छ सजाय दिन्छ। त्यो जाँच्ने, त्यो अग्नि परीक्षा तपाईँले भने जस्तो को कति पानीमा छ भन्ने त निर्वाचन हो। निर्वाचन अब 1-8 वर्षमा त निर्वाचन गर्नै पर्छ। तपाईँहरूले गठबन्धन बनाएर सरकार बनाउनु भएको छ, गठबन्धनको प्रमुख दलले महाधिवेशन गरिरहेछ, परिणाम आइरहेछ। महाधिवेशनको परिणाम हेर्ने हो भने नयाँ युवाहरू आइराखेका छन् र जसले आम निर्वाचनमा काङ्ग्रेस एक्लै उभिनुपर्छ भनेर मत राख्छन्, ती नेताहरू नेतृत्वमा आइरहेछन्। तपाईँहरूको गठबन्धन चुनावसम्म त जाने देखिँदैन। अनि यस्तो छ, त्यो नेपाली काङ्ग्रेसले जुन महाधिवेशन गर्यो, जुन प्रजातान्त्रिक अभ्यास गर्यो, त्यसलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। र अर्को कुरा चाहिँ जुन ब्रेक थ्रु भयो नेपाली काङ्ग्रेसमा, एउटा नयाँ नेतृत्व होइन, नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ भन्ने, त्यो पनि एउटा चाहिँ नेपाली राजनीतिलाई सकारात्मक बाटोमा लैजानका निम्ति एउटा राम्रो सन्देश हो। हरेक पार्टीलाई भनौँ, हरेक पार्टीको निम्ति, टोटल पोलिटिक्सको निम्ति। तेस्रो कुरा भनेको नेपाली काङ्ग्रेसको महाधिवेशनको एउटा सन्दर्भ, जुन एउटा प्यानल बनेका थिए, प्यानललाई नै जिताउने, प्यानललाई नै हराउने होइन, त्यो एउटा चाहिँ सन्देश 9औं महाधिवेशन पनि हाम्रोमा देखिएको थियो। त्यस्तै गरी अब प्यानललाई चाहिँ एउटा प्यानल जिताउने, एउटा प्यानल पुरै सिद्ध्याउने होइन। कार्यकर्ता त नेताभन्दा विवेकशील रहेछन् र व्यक्ति हेरेर हामीले चाहिँ उसको चाहिँ योग्यता क्षमताको आधारमा छनौट गरौँ, नयाँ पुस्तालाई दिउँ, टेस्ट गरौँ होइन। टेस्टेडहरूभन्दा टेस्ट नभएकाहरूमा जाउँ भन्ने जो चाहिँ एउटा खालको नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधिहरूले जुन एउटा फैसला गरे त्यो त प्रशंसनीय छ। त्यो अरू राजनीतिक दल त्यही कुरो मैले भनेको, तपाईँ र म बिचमा कुरा भइरहँदा सानेपामा महामन्त्रीका निम्ति प्रतिस्पर्धाको परिणाम आइरहेछ। पछिल्लो परिणामले स्पष्ट रूपमा देखाएको छ गगन थापा, विश्वप्रकाश जस्ता नेताहरू सम्भवतः महामन्त्रीमा निर्वाचित हुनेछन्। हाम्रो कार्यक्रम यो प्रसारण हुने बेला उहाँहरूको परिणाम आइसकेको आउँछ, निश्चित जसले काङ्ग्रेस
आम निर्वाचनमा अब एक्लै जान्छ, कङ्ग्रेसीहरूले कङ्ग्रेसमै भोट हाल्ने वातावरण हामी बनाउँछौँ, जहाँसम्म त्यो पाटो छ त्यो पाटोमा अब यो एउटा उहाँहरूको चाहिँ नि भूमिकाले अब गठबन्धन के हुन्छ? यो एउटा विषय मैले भने नि एउटा प्रसङ्ग उठ्यो। यसमा चाहिँ कङ्ग्रेसले एउटा राम्रो सकारात्मक सन्देश दिएको छ। कङ्ग्रेस महाधिवेशनले अब सभापति उपसभापति महामन्त्री लगायत निर्वाचित सबैलाई म बधाई पनि दिन चाहन्छु, यो कार्यक्रम मार्फत शुभकामना पनि दिन चाहन्छु। र साँच्चीकै फेरि नेपाली राजनीतिलाई ठिक ट्र्याकमा लिने अराजकतावाद, अवसरवाद, व्यक्तिवाद र संविधान र व्यवस्थामाथि धावा बोल्नेहरूलाई ठेगानमा लगाउने हो भने फेरि पनि यो चाहिँ मिलेर जाने, संयुक्त रूपमा अगाडि बढ्ने, एकताबद्ध भएर जाने संस्कृतिकै विकास गर्नुपर्छ। नेपाली कङ्ग्रेसको जो लिडरसिप यति बेला आएको छ, आइरहेको छ, त्यो लिडरसिपले पनि अब एकता भाँच्नुपर्छ भनेर जान्छ मलाई लाग्दैन। एकतालाई बलियो बनाएर जानुपर्छ, किन राष्ट्रका निम्ति एकता चाहिएको छ। संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि यति बेला फेरि बोलीलाई नै सम्झनु पर्ने हुन्छ। एकता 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 गठबन्धन तपाईँहरूलाई बढी किन चाहियो भने ठिक छ। अब तपाईँहरू विचार मिल्ने समूहका बीचमा एकता हुन सक्छ, राजनीतिक सैद्धान्तिक रूपमा चाहिँ एकता हुने बीचमा एकता हुन सक्छ, गठबन्धन हुन सक्छ। काङ्ग्रेससँग तपाईँहरूको गठबन्धन राजनीतिक रूपले कसरी हुन्छ भने चुनाव जित्नकै लागि मात्रै राजनीतिक गठबन्धन त हुँदैन होला। यो चाहिँ पार्टी एकता भएको होइन नि त। कङ्ग्रेस र हाम्रो पार्टी एकता गर्छौँ, एउटै पार्टी बनाउँछौँ, हामी राजनीतिक वैचारिक रूपमा चाहिँ एक ठाउँमा भइसक्यौँ। अब हाम्रा डिफ्रेन्सेसहरू होइन नि, केपी ओलीले भनिरहनु भएको छ काङ्ग्रेसका पुच्छरै हुन्, त्यो भनेकै होइन। भनेको के हो भने चुनावै लड्न सक्दैन। भनेको के हो भने हामीले गरेको के हो भने हाम्रो व्यवस्था बलियो बनाउनलाई, हामीले सिस्टमलाई चाहिँ अलिक ठिक ढङ्गले चाहिँ अगाडि बढाउनलाई, हामीले चाहिँ संविधानलाई चाहिँ अझै बलियो बनाएर आवश्यक परे संशोधन गर्नुपर्ने होला होइन। अबको चुनावपछि 2/3 गर्नुपर्छ। संविधानमा रहेका अप्ठ्याराहरूलाई फुकाउनका निम्ति, संविधानलाई अझै बलियो बनाउनका निम्ति, कार्यान्वयन गर्नका निम्ति, सङ्घीयतालाई बलियो बनाउनका निम्ति हाम्रो जो चाहिँ लोकतन्त्रका सुन्दर पक्षहरू छन्, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता, सङ्घीयता, यी विशेषताहरूलाई चाहिँ जनताले अनुभूति हुने गरी कार्यान्वयन गर्नका लागि त दलहरूको बिचमा युनिटी चाहियो नि। अब हामीले त्यही नर्म्समा हामीले गठबन्धन गरेका हौँ, त्यही नर्म्समा हामीले सरकार बनाएका छौँ, त्यही स्ट्यान्डर्डमा हामीले सरकार चलाएका छौँ, चलाउनुपर्छ। र एउटा सामान्य अन्डरस्ट्यान्डिङ के हो त भन्दाखेरि हामी एउटा चुनावसम्म चाहिँ चुनावी तालमेल गरेर पनि जान्छौँ। यो कुनै एग्रिमेन्ट भएको विषय होइन होइन। अब जस्तो राष्ट्रिय सभा र उपचुनावहरूमा हामी एकताबद्ध भएर जान्छौँ निर्णय गरिसक्यौँ, त्यसपछि ठिक छ मिलेर जाउँला, सम्भव भयो भने नमिले प्रतिस्पर्धा गरौँला नि। हामीले एकदम चाहिँ त्यो कुनै पार्टी विशेषसँग नमिल्दा हामी खतमै हुन्छौँ, हामी उठ्नै सक्दैनौँ, हामी अगाडि बढ्नै सक्दैनौँ भनेकै छैनौँ। हाम्रो पार्टीको त प्रष्ट नीति के छ भने तत्कालको निम्ति अथवा आगामी निर्वाचनहरूमा हामी मिल्न सक्ने शक्तिहरूसँग मिल्छौँ। त्यो भनेको एकातिर एमाले, अर्कोतिर काङ्ग्रेस, अर्कोतिर तपाईँको पार्टी एकीकृत समाजवादी, माओवादी केन्द्र र बाबुराम भट्टराई, उपेन्द्र यादवको जनता समाजवादी। त्यही त मिल्न सक्ने। अब हामी छलफल गर्दै जाँदा कसको बिचमा मिल्न सकिन्छ, एकता हुन सक्छ, मिल्न सक्नेहरूसँग चुनावी तालमेल गरेर जान्छौँ। हाम्रो घोषित नीति हो, कुरा हो। अर्को कुरा चाहिँ लङ टर्म भविष्यको निम्ति चाहिँ कम्युनिस्ट आन्दोलनलाई हामीले अझै बलियो बनाउनु छ। त्यसका निम्ति कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्दै जहाँ विचार मिल्छन्, अघि भन्नु भने कङ्ग्रेस र हाम्रो पार्टी एकता हुने त होइन होइन। त्यसैले कम्युनिस्ट पार्टीहरूको बिचमा जो जसको बिचमा विचार मिल्छ, जो जसको बिचमा कार्यक्रम मिल्छ होइन, त्यस्ता पार्टीहरूलाई एकताबद्ध गर्दै लैजाने कुरामा पनि हामीले अगुवाई गर्छौँ। हामी त प्रष्ट छौँ त, नीतिमा विचारमा सबैभन्दा प्रष्ट कोही छ भने नेकपा एकीकृत समाजवादी छ त। तर तपाईँलाई मैले उत्तेजित बनाउन खोजे होइन, तर तपाईँहरूको त विचारै छैन। तपाईँहरू त काङ्ग्रेसकै पछि लागेर हिँड्ने, चुनावसम्म गएर चाहिँ कम्ती पनि 2-4 सिट सुरक्षित गर्ने त्यो ध्यानमा छन्। यिनीहरूले राजनीतिक कार्यक्रम जनताको बिचमा लैजानै सक्दैनन् भनेर भनिरहनु भएको छ नि। त्यसले एमाले पार्टी अध्यक्ष केपी ओलीले जे भनिरहनु भएको छ, उहाँहरूले जसरी तपाईँहरूका प्रति गरिरहेको टिप्पणी छ, त्यो टिप्पणीको बिचमा तपाईँहरू जनताको बिचमा जाँदा चाहिँ कस्तो रेस्पोन्स छ? कति सिटको आकलन गर्नु भएको छ तपाईँहरूले? उत्तेजित बनाएर उत्तेजित हुने त होइन, म छलफल न हो होइन। त्यसकारण चाहिँ म त अब मैले भनेको केपी ओलीको चाहिँ तपाईँको चाहिँ आरोपलाई होइन, तपाईँले यहाँ चाहिँ ऊ चाहिँ एक किसिमको साभार गर्नु भएन हो, त्यसमा केही छैन। त्यो त उहाँले भनिरहनु भएको छ, उहाँको त बिजनेस नै हो त्यो। तपाईँहरूको चाहिँ आकलन कति छ जिल्लामा अहिले? त्यसैले हामी राजनीतिक रूपमा वैचारिक रूपमा प्रष्ट छौँ त।
हामीले नेकपा एमालेलाई पुनर्गठन गऱ्यौँ, क्रान्तिकारी पुनर्गठन गऱ्यौँ विद्रोह गरेर 9 राष्ट्रिय महाधिवेशनले पारित। हाम्रो त एउटा केपी ओलीसँग चाहिँ एउटा हाम्रो अन्तर्विरोध के पनि हो भने अथवा चाहिँ असहमति के हो भने 9 महाधिवेशनले सही विचार पास गर्यो, त्यसलाई कार्यान्वयन गरेन, त्यो नेतृत्व त्यसको चाहिँ विरुद्धमा गयो। त्यसैले त्यहाँ पारित भएका राम्रा कुराहरू पनि हामीले ओन गर्छौँ र त्यसलाई अझै स्पातिलो बनाउँछौँ, अझै व्यवस्थित गर्छौँ। हामीले राजनीतिक प्रस्ताव चाहिँ अगाडि सारेका छौँ। वैचारिक राजनीतिक रूपमा हामी सबैका बिचमा खरो रूपमा उत्रिएका छौँ, उत्रिन्छौँ। अब हामी मूल रूपमा विचारलाई नै प्राथमिकता दिन्छौँ। विचार, नीति, कार्यक्रम सही भयो भने, सङ्गठन एउटा विधि पद्धतिले सिद्धान्तले चल्यो भने, एउटा निश्चित विधिमा पद्धतिमा आचरणमा हामी अगाडि बढ्यौँ भने जनताको विश्वास आर्जन गर्न सक्छौँ। हामी प्रारम्भिक कालमै हामी यति धेरै उत्साहजनक रूपमा अगाडि बढेका छौँ, यति ठुलो समर्थन छ भने हामीले निर्वाचनमा चाहिँ उत्साहजनक सफलता प्राप्त गर्छौँ भन्ने हाम्रो आकलन छ, विश्वास छ। त्यसमध्ये मिल्न सक्ने शक्तिहरूको बिचमा तालमेल भयो भने हामी राम्रो मेजोरिटीका साथ अगाडि बढ्न सक्छौँ। यो कल्पना पनि होइन अथवा यसलाई चाहिँ हामी परीक्षित हुन तयारै छौँ। त भनेको भोलि हुँदैन भन्ने पनि छैन, हुन पनि सक्छ गठबन्धन। तर यदि गठबन्धन भएन भने तपाईँहरू 3टा पार्टीको बिचमा त गठबन्धन करिब करिब होला। त्यो बेलामा तपाईँहरूको आफ्नो आकलन होला नि त। त्यति बेला पनि हामी राम्रो प्रतिस्पर्धा गर्न सक्छौँ, पहिलो शक्ति बन्न सक्छौँ, होइन, संसदमा चाहिँ पहिलो शक्तिको रूपमा उपस्थित हुन सक्छौँ। यो आकलन छ हाम्रो। त्यसमा कुन पार्टीले कति ल्याउने भन्ने त फेरि त्यहाँ चाहिँ को कसले कति सिट उठाउँछ भन्ने कुराले परिणाम हो। त्यो त कति कति सिट बाँडफाँड होला, त्यो भोलिको कुरा हो। तर अब कङ्ग्रेस सहित हामी चाहिँ मिलेर जाँदाखेरिको स्थिति त्यो एकलौटै हुने भइहाल्यो। र कङ्ग्रेस र हामी प्रतिस्पर्धा गर्ने एउटा मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने स्थिति आयो भने पनि हामी चाहिँ पहिलो शक्तिको रूपमा स्थापित हुन सक्छौँ। हामी त्यो विश्वासका साथ अगाडि बढेका छौँ। काङ्ग्रेसभित्र अहिले जसरी त्यो नेतृत्वमा आएको छ सभापति बाहेकको तलको अहिले काउन्टिङ भइरहँदाखेरि पनि त्यहाँभित्रको त्यो जुन व्यक्तिहरू समूहहरूलाई पनि काङ्ग्रेसभित्रको एक किसिमले वामपन्थी भनेर पनि भनिन्छ। अलिक परिवर्तन विभिन्न खालका छन्। जस्तो कतिपय तपाईँले अघि भने त्यो नेतृत्वसँगको तपाईँहरूको समन्वय र सहकार्य चाहिँ कस्तो हुने अपेक्षा गर्नुहुन्छ? अघि तपाईँले भने जस्तै एउटा कुरा के हो भने कङ्ग्रेस एक्लै लड्नुपर्छ अब चुनावमा भन्नेहरू पनि नेतृत्वमा आउनु भएको छ। त्यो चुनावी कन्जम्सनको लागि पनि हुनसक्छ, किनभने पपुलर भोट लिन पनि छ। मैले एकदम चाहिँ रिगार्ड गरेरै भन्छु। दोस्रो कुरा के हो त भन्दाखेरि जो चाहिँ युवा पुस्ता, एउटा पुरानो पुस्ता थोरै, युवा पुस्ता धेरै, यो जुन सन्तुलन सहित नेतृत्वमा आउँदैछ त्यो प्रोग्रेसिभ लिडरसिपमा काङ्ग्रेस चाहिँ अगाडि बढ्छ। जो प्रोग्रेसिभ छ त्यो क्रान्तिकारी शक्तिहरूसँग, परिवर्तनकारी शक्तिहरूसँग मिल्न हिचकिचाउँदैन। किनभने हामी त हिजो राजतन्त्रका विरुद्धमा पनि मिल्यौँ, त पटक पटक मिलेर देखाएकै छौँ त। कङ्ग्रेस र हाम्रो वैचारिक बाटो फरक छ, तर हामी खास बेलामा त एकताबद्ध छौँ। जस्तो उदाहरणै दिउँ, राजतन्त्र हामीले राजतन्त्र फाल्दाखेरि चाहिँ एकता गऱ्यौँ, प्रतिगमनका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्यौँ, ज्ञानेन्द्रको प्रतिगमनका विरुद्धमा। हामीले संविधान बनाउँदा एकताबद्ध भयौँ। कङ्ग्रेस र हामी नमिलेको भए त संविधान बन्दैन थियो। अनि त्यसपछि त्यो त जसले गरे पनि प्रतिगमनका विरुद्धमै छौँ नि हामी। 1 वर्ष पुग्दैछ, 5 गतेको संसद विघटन पटक हुँदाखेरिको विरुद्धमा हामी एक ठाउँमा सँगै आन्दोलनमा सडकमा आयौँ। अहिले हामी फेरि सँगै सरकारमा छौँ। र मलाई एउटा के विश्वास छ, जस्तो तपाईँहरूको बिचमा सहकार्य छ कि छैन भन्ने, उहाँहरू नै हो जो चाहिँ हामी 70 सालमा संविधान सभामा थियौँ, संविधान नबन्ने दिशातिर जान थाल्यो, डिरेल हुन थाल्यो, षड्यन्त्रहरू हुन थाले, हाकी चाहिँ तपाईँको चाहिँ विदेशी हस्तक्षेप हुन थाल्यो। त्यति बेला म आफै हुँ संविधान निर्माण दबाव अभियान को नेतृत्व गरेँ मैले। त्यो अभियानमा चाहिँ जस्तो अहिले नेपाली कङ्ग्रेसको निर्वाचित भएका गगनजीहरू हामीसँगै थियौँ। गगनजीहरूदेखि चित्रबहादुर केसीहरूसम्म हामी एउटै पङ्क्तिमा थियौँ। हामी चाहिँ सबै पार्टीको नेतृत्वलाई घेराबन्दी गरेका थियौँ, दबाब दियौँ, सभामुखलाई दबाब दियौँ। हामी कतिसम्म भने संविधान निर्माण प्रक्रिया अगाडि नबढाएको भए हामी संसद भवन संविधान सभा भवन घेर्ने र संविधान सभाभित्र धर्ना कस्ने
सम्मका कार्यक्रम हामीले अगाडि सारेका थियौँ। त्यतिले मात्रै संविधान बन्यो भन्ने होइन, तर संविधान निर्माणको प्रक्रियालाई ब्रेक थ्रु गर्दा एक किसिमले चाहिँ आइस ब्रेक गर्नका निम्ति त हामी नै मिलेर गऱ्यौँ त। त्यति बेला चाहिँ हामीले निकै ठुलो चाहिँ एउटा माहौल सिर्जना गऱ्यौँ, वातावरण बनायौँ। खास बेलामा मिल्ने त हो नि, दिनदिनै चाहिँ अनि हामी अब भेट भएर एकताको चाहिँ गीत गाएर त साध्य ठिक छ, अब जस्तो- हुँदैन। यसकारण भोलि पनि हामी निर्वाचन के अरे संविधानलाई कार्यान्वयन गर्ने कुरामा, व्यवस्था बलियो बनाउने कुरामा, सङ्घीयतालाई बलियो बनाउने कुरामा, राष्ट्रियतालाई एक किसिमले जोगाउने कुरामा, राष्ट्रियता बलियो बनाउने कुरामा, एक किसिमले हामीले संविधानमा उल्लेख गरेको समृद्धि को अभियानका साथै समाजवादका आधार निर्माण गर्ने कुरामा त्यो जुन नेतृत्व आएको छ, नयाँ नेतृत्व, त्योसँग हाम्रो सहकार्य हुन सक्छ। किनभने यी सवालमा त हामी एकै ठाउँमा छौँ नि ठिक भन्ने छ, म विश्वास गर्छु। जस्तो म अलिकति स्मरण गराउँ, यहाँले पनि उल्लेख गर्नुभयो संसद विघटन पछाडि तपाईँहरूको पार्टीभित्र जसरी चाहिने ध्रुवीकरण बढ्यो, अदालतको फागुन 23 को फैसला पछाडि त झन् तपाईँहरू पार्टी अलग अलग नै भइसक्नुभयो। यो 1 वर्ष करिब तपाईँहरूले केपी ओलीको प्रतिगमन भनेर जसरी भन्नुभयो त्यसका विरुद्धमा तपाईँहरू मोर्चाबन्दीमा हुनुभयो। सरकार अहिले बनाउनु भएको छ, हामीले सुन्यौँ सरकार कस्तो हुन्छ, सरकार कस्तो बन्छ, सरकार कहाँ छ भनेर हिजो सोध्दै गर्दा तपाईँहरूले अहिले सरकार बनाउनु भएको छ, हामी देखाइदिन्छौँ भन्नुहुन्थ्यो क्यारे तपाईँहरूले होइन, सरकार बनाएर। सरकार त बनाएर देखाइदिनु भयो, तर सरकार कस्तो हुनुपर्छ र कस्तो हुन्छ भन्ने चाहिँ हामी देखाउँछौँ। हामीले प्रतिगमनलाई पनि ढालेर देखायौँ, हामीले सरकार पनि बनायौँ, घमण्ड अहङ्कार त्यसलाई पराजित गऱ्यौँ। यो त सफलता हो। अब जहाँसम्म सरकार छ, अब सरकार आफै संयुक्त सरकार हो हैन। एकबाट धेरै अपेक्षा पनि गरेका छैन जनताले भन्नुहुन्छ, जनताले पनि गरेका छैन, किनभने गर्नुपर्ने छैन, भोलि गरिँदैन, त्यही भएर भने हो कि 2/3 बहुमतको होइन, अहिले राम्रै गरेका छ। 2/3 बहुमतको सरकारको त त्यो अभिगत भयो हैन। संयुक्त सरकारले कति काम गर्न सक्ला, त्यसका बावजुद पनि तुलनात्मक रूपमा त्योभन्दा यो सरकारले त राम्रै गरेका छ। बजेट चाहिँ हिजो आइसकेको थियो, कार्यक्रम र बजेट नै पहिलेको चाहिँ बोक्नु परेको छ। त्यसमा केही सकारात्मक कुराहरू त्यति बेला पनि सम्बोधन भएका छन्। मन्त्रालयहरूले गरेका कामहरू कहीँ कसै प्रश्न उठाउने खालका छैनन्। करप्सनका घटनाहरू यो बेला देखिएका छैनन्, ठुल्ठुला करप्सन थियो। त्यसकारण हामीले जनताले एकदम अपेक्षा गरेको उत्साहजनक रूपमा सरकार अगाडि नबढे पनि यो सरकार चाहिँ जनताले गाली गर्नुपर्ने तहको, विरोध गर्नुपर्ने तहमा छैन, राम्रै ढङ्गले काम गरिरहेको छ। पहिले भन्नुभएको छ हामीले नबिगारे धेरै ठुलो सफलता हुन्छ भन्ने तपाईँको पहिले नै पनि हो कुरा आएको, यसले धेरै गर्दैन तर नबिगारोस् भन्ने। अब फेरि म एकपटक तपाईँलाई अहिलेको संसदको अवस्था, तपाईँ आफै पनि तपाईँको मुद्दा अदालतमा भएको र उपनिर्वाचन गर्नुपर्ने भोलिको दिनको चाहिने संस्मरण गराउँदा संसद चल्न नसकिरहेको अवस्थामा अर्ली इलेक्सनको कुरा जो चाहिँ एमालेको सबैभन्दा ठुलो मागै छ, चुनावमै जाउँ, अब फ्रेस म्यान्डेटमै जाउँ भन्ने छ, काङ्ग्रेसले नयाँ नेतृत्व सहितको चाहिने महाधिवेशन गरेको अवस्थामा त्यसको सम्भावना देख्नु भएको छ कि तपाईँहरूलाई तयारी पुग्दैन नयाँ पार्टी बनाएको? हामी त तयारै छौँ जस्तो सुकै चुनौतीसँग सामना गर्न, जस्तो सुकै परिस्थितिसँग जुझ्न, जस्तो सुकै परिस्थितिमा हिँड्न, अगाडि बढ्न हामी तयार छौँ। बाहिर के सुनिन्छ भने प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ अर्ली इलेक्सन पऱ्यो भने पनि जान तयार हुनुहुन्छ, तर उहाँका सत्ता गठबन्धनका 2 दल यस्तो छ, माओवादीले पार्टी व्यवस्थापन गर्ने छ, एकीकृत त झन् नयाँ पार्टी हो, उसले आफ्नो पार्टी बनाउनै बाँकी छ, उसलाई पनि चुनावमा जान त्यति हतार छैन, त्यस कारणले गर्दा कुरो मिलिरहेन भन्ने बाहिर सुनिन्छ, त्यस्तो हो? त्यस्तो होइन। हामी गठबन्धनले एउटा तयारी नपुगेर पनि होला, साझा सहमति बनाएर अगाडि जान्छौँ। तयारी त गरौँला नि, त्यो चाहिँ कुनै प्रब्लम होइन। विषय के हो भने सैद्धान्तिक र संवैधानिक रूपमा हामी डिट्र्याक हुन भएन। जस्तो सैद्धान्तिक रूपमा हामीले के भन्यो भने संसदलाई पूर्ण कार्यकाल बाँच्न दिनुपर्छ, जुन संविधान व्यवस्था पनि छैन। संविधानमा चाहिँ अवधि नपुगेर संसद विघटन गर्न पाइने व्यवस्थै छैन। त्यो मैले भने सैद्धान्तिक रूपमा चाहिँ हामीले संसदलाई पूर्ण कार्यकाल चल्न दिनुपर्छ। जसले चाहिँ बीचमा ब्रेक गर्यो त्यसका विरुद्धमा हामी आन्दोलनमा गयौँ, सैद्धान्तिक र राजनीतिक रूपले त तपाईहरुले जित्नु भयो, संसद पुनर्स्थापित। त्यही भएर अब संसदको अवस्था अब अहिले भर्खरै चाहिँ
त्यो अवस्था त हाम्रा कारणले सिर्जना भयो होइन। अब हामीले चाहिँ एउटा सिद्धान्त स्थापित गऱ्यौँ, जनताको समर्थन पनि प्राप्त भयो होइन। भोट मात्रै हाल्ने काम त जनताको होइन, 5 वर्षको निम्ति संसद बनाउने, फेरि चाहिँ 3 वर्षमा 4 वर्षमा चाहिँ फेरि चुनावमा जाने, यो चाहिँ जनता रुचाउँदैनन्। त्यसैले हामीले चाहिँ क्लियरली प्रष्ट रूपमा एकदम ब्ल्याक एन्ड व्हाइटमै हामीले के भन्यौँ त भन्दाखेरि संविधानमा नभएको संसद विघटन गर्ने कुराको विरुद्धमा छौँ हामी। त्यसकारण चाहिँ हामी सडकबाट पनि अदालतबाट पनि संसद पुनर्स्थापना गर्ने आन्दोलनमा लाग्यौँ र संसद पुनर्स्थापना भयो भने सैद्धान्तिक रूपमा हामीले यो भन्दै आयौँ। अहिले फेरि आफू सत्तामा आएको बेला फेरि बिचमै ब्रेक गरेर फेरि विघटन गरेर हामी चुनावमा जाने नैतिक आधार हुँदैन, एक। दोस्रो कुरो, संविधानमै पुरा अवधि संसद चल्नुपर्छ होइन। त्यो त अन्तिम अवस्था पर्यो भने सरकार बन्न नसकेको पोजिसनमा मात्रै बिचमा चाहिँ मध्यावधि चुनाव हुने हो भनेपछि त हामीले संवैधानिक रूपमा पनि प्रक्रियाहरू पार गरेर ती कोर्स पुरा गरेर हामी तपाईँको कुरामा म सहमत के, तर संसद चल्नका लागि त संसदको सभामुख कति सार्वभौम हुनुहुन्छ, उहाँले कति चाहिँ नि पहल गर्नु भएको छ, उहाँले चाहिँ त्यो कन्फिडेन्स गेन गर्नु भएको छ छैन राजनीतिक रूपले भन्दाखेरि त्यो देखिन्न उहाँमा। त्यो फेरि सभामुखमाथिको निरन्तर प्रहार प्रतिपक्षले गर्दाखेरि तपाईँहरू सत्तारूढ दलहरूले त्यसको प्रति काउन्टर गरेर देखिँदैन। त्यो पनि गरौँला। सार्वजनिक रूपमा तपाईँहरूका नेताहरूका बिचमा संवाद छलफलै भएको छैन। झन्डै 1 वर्ष पछाडि माधव नेपालसँग 6 महिना पछाडि अस्ति काङ्ग्रेसको महाधिवेशनमा भेटघाट हुँदाखेरिका तस्बिरहरू भिडियोहरू बाहिर आइराखेको छ। संसद सहज गराउनका निम्ति तपाईँहरूले प्रयास पनि नगर्ने, अनि त्यो संसद तपाईँले भने जस्तो एमाले त यो संसदै चाहत थिएन भनेर भन्दै गर्दा उसले त अवरोध गरिरहेछ। अनि यो संसद कसरी किन राखिरहनुहुन्छ? खुलाउने कुरामा होइन होइन, त्यो कसैले चाहिँ इन्टेन्सनल्ली कुनै रिस उठेर चाहिँ संसद अवरोध गर्यो भनेर विघटन गर्ने होइन। कसैलाई चाहिँ एकदम छिटो गराउन चाहिँ हतार लाग्यो भन्दैमा चाहिँ हामीले छिटो चुनाव गराउने पनि होइन। मैले भने नि सैद्धान्तिक र संवैधानिक रूपमा हामी जुन बाटो हिँडेका छौँ त्यही बाटो हिँड्नुपर्छ। अब चाहिँ स्थानीय जस्तो उपचुनाव हुन्छ गर्नुपर्छ संविधान अनुसार, कानुन अनुसार। के अरे स्थानीय तहको अवधि पुग्दैछ, चुनाव गर्नुपर्छ, यो त रिप्लेस गर्नुपर्छ होइन। अवधि नसकिँदै चाहिँ चुनाव गरेर पुरानोलाई विस्थापित गर्ने हो। अब सबै कानुनी बाटो पनि खुल्यो, संवैधानिक बाटो पनि देखियो, सैद्धान्तिक रूपमा पनि यो अब तीनवटै तहको चुनाव सँगै गर्दाखेरि खर्च आदि इत्यादि सुरक्षाको हिसाबले ठिक हुन्छ भन्ने एउटा चाहिँ सहमति बन्यो होइन। राष्ट्र नै त्यो विषयमा सहमत बन्यो भने त्यो बाटो जान सकिन्छ, होइन भने हामीले जुन बाटो निर्माण गरेका छौँ त्यही बाटो हिँड्नु। एकदम छोटोमा भन्दा कुनै बेलामा तपाईँहरू रात दिन चाहिँ बैठक गर्न सक्ने, दिनमा 10औं पटक 15औं पटक छलफल गर्न सक्ने नेताहरू अहिले अनुहारै हेर्न चाहनुहुन्न। प्रतिपक्ष दलले भनिरहेछ सरकारले हामीलाई चाहिँ हेपेकै हो त, अथवा संसद खुलाउनका निम्ति न सरकारको तर्फबाट कसैले पहल गरेको छ, न गठबन्धनकारी दलहरूको तर्फबाट पहल गरेको छ। हाम्रो माग त तपाईँहरूका पार्टीका नेताहरूलाई कारबाहीको कुरा छ, जुन सभामुखले अन्याय गरेका छन्, सभामुखले गल्ती नसोचेसम्म त्यो कायम रहन्छ। अनुहारै एक अर्काको हेर्न उहाँहरू तयार हुनुहुन्न। त्यसरी पनि राजनीति चल्दैन, देश देखियो त त्यहाँ तस्बिर तपाईँ आफै देख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि व्यस्त हुनुहुन्थ्यो महाधिवेशनमा, उहाँको पार्टी व्यस्त थियो, कङ्ग्रेसका नेताहरू व्यस्त हुनुहुन्थ्यो, माओवादी पार्टी पनि अहिले सङ्गठन निर्माणको अभियानमा दौडधुपमा। हामी त झन् यसै चाहिँ अब रेस छँदैछ, रेस पनि छ, रस पनि छ। यस्तो अवस्थामा चाहिँ अलिकति कम्युनिकेसन हुने, डायलग हुने, वार्ता छलफल हुने, संसद खुलाउने कुरामा चाहिँ वातावरण निर्माण गर्ने कुरामा त्यति प्रयास नभएको हुनसक्छ। भर्खर त संसद सुरु भयो, 2-4 दिन नाचगान गर्न दिउँ न, त्यसपछि फेरि वार्ता छलफल भएर एउटा निकास निस्केला नि त। ओलीले रत्तेउली भन्नुभएको थियो, तपाईँले पनि त्यही शब्द प्रयोग गर्नु भएन, तर नाचगान भने के संसद त्यस्तो थलो हो? बिना कारण त्यहाँ चाहिँ त्यो तमासा गर्न परेन नि त। कुनै कारण छैन, कुनै विषय छैन होइन। पार्टी निर्माण भई, गठन भई, दर्ता भई, अगाडि बढिसक्यो, अनिवार्य त्यो 14 जनालाई कारबाही हुनुपर्छ। त्यो कुनै बेलाको कुरा हो होइन। कुबेलाको कुरा गर्नु भने त नाचगानै त हो नि। मैले त्यस अर्थ फेरि त्यो अदालतमा पनि पुगेको छ त्यो मुद्दा त। उसैले छलफल के अरे टुङ्गो लगाउन के होला होइन। त्यसकारण चाहिँ
अब त्यो तपाईहरु यो दोस्रो भनौँ वा तेस्रो चौथो जे भन्नुहोस् तपाईँहरूको पार्टीको एकीकृत समाजवादी वा एमाले वा माओवादीका यो तहका नेताहरूले यी तीन नेतालाई भेटाउने प्रयत्न गर्नुहुन्न अब माधव नेपाल ओली प्रचण्डका बिचमा त्यो समयले माग कि गर्यो गुन्जाइसै भने छैन त्यो अब समयले कुनै बेला माग गर्यो भने भेट होला। अहिले हाम्रो आफ्नो अभियानमा छौँ, आफ्नो मिसनमा छौँ, हामी पार्टी निर्माणको अभियानमा छौँ, गठबन्धन बलियो बनाउने अभियानमा छौँ, निर्वाचनको तयारीमा छौँ। त्यो फुर्सद अहिले हामीलाई छैन। सार्वजनिक रूपमा कम्ती त्यो एउटा चाहिँ समझदारी भएको जस्तो देखिएर राम्रै देखिन्थ्यो भन्न खोजे। पार्टी त अलग हुन सक्छ, सरकारले गर्ने विचार, राजनीतिक सरकारले गर्ने कार्यक्रम। पहल गर्दा सभामुखले गर्ने पहल गर्नु होला। त्यो जसको बिजनेस हो उसैले गर्ने हो नि। हस्, धन्यवाद यहाँलाई। ल धेरै धेरै धन्यवाद। अब यो केही कुरामा छलफल गर्ने अवसर दिनुभयो टिभी टुडेलाई र तपाईँलाई, प्रदीपजी लगायत यो तपाईँको टेलिभिजन परिवारलाई धेरै धेरै हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला। आज हामीले उहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजका निम्ति बिदा हुन्छौँ। नमस्ते।